नगरपालिकाको चाहिँ मेयर हर्का साम्पाङज्यूलाई पनि यसै गर्नुहुन्छ। अब त्यो चाहिँ मरिसेको छोरा चाहिँ बालन शाहलाई पनि यसै गर्नुहुन्छ भने यहाँ चाहिँ कसले चाहिँ गर्ने? यो देशमा कसले गर्ने हो? तपाईँहरू जस्तै मात्रै चाहिँ यो भ्रष्टाचारी यो चाहिँ चोर्नु हुनुपर्छ। ठुला ठुला सत्तामा बस्ने नेताहरूले पनि त्यो कुलमान घिसिङको विषयमा किन एक शब्द बोल्नुहुन्न? के उहाँले चाहिँ लोड सेडिङ नगर्दाखेरि के एउटा अशोक अविरल राई अनि 2-4 जना मान्छे यसै भानुचोकमा घाम पनि टिन लागिरहेछ है यसरी र पानी पनि सरररररररररररररर गरेर चाहिँ आइराखेको छ र यसरी अहिले चाहिँ भानुचोकको यहाँलाई मैले दृश्य देखाइरहेको छु किनकि पुरै घाम तपाईँले देख्न सक्नुहुन्छ। यसरी एकदम चकिलो घाम लागेको छ भने यहाँ चाहिँ अहिले पानी पनि परिरहेको छ र अहिले चाहिँ म यहाँ हाम्रो अशोक अविरलजी हुनुहुन्छ। पछिल्लो समयमा उहाँ अलि स्वतन्त्र भएर आइसक्नु भएको छ भने यहाँ चाहिँ अहिले उहाँले छुट्टै खालको एउटा सभा गर्दै हुनुहुन्छ। के रहेछ कस्तो रहेछ म उहाँसँग उहाँको अभियानमा जोडिन चाहन्छु र उहाँहरू अहिले धेरै हुनुहुन्न, थोरै मात्र हुनुहुन्छ। यस धरानवासी दाजुभाइ दिदीबहिनीहरू, हाम्रा पत्रकारजीहरू, इन्टरटेनमेन्ट हाम्रा कुशल किराँतीजीहरू, हाम्रा सबैजना हाम्रा पत्रकारजीहरू हुनुहुन्छ र मेरा पासमा हुनुहुन्छ। अब हिजो अस्ति निकैजना हुनुहुन्थ्यो, आज पानी पनि पऱ्यो। हिममादेन हाम्रा तारा शेर्मा अब र जनताहरू दाजुभाइ दिदीबहिनीहरू सबैमा म सङ्घीय सांसदका प्रत्याशी अशोक अविरल राई नमस्कार। आज यो मुलुक आज भ्रष्टाचारले चुर्लुममा डुबेको अवस्था हो। किनभने आज जहाँ सुन्यो र ठुल्ठुला यो मुलुकका पार्टीहरूले जहाँ पनि तपाईँको घुसका कुराहरू अब सेयर गरेका कुराहरू आज जनतामा तपाईँको देखिरहेको छ। त्यसले गर्दा जुन आए पनि कानै चिरेको जनप्रतिनिधि भनेको कस्तो हुनुपर्छ? जनप्रतिनिधि भनेको जनप्रिय, जनताको भावना बुझेर अनि सोझा साझालाई न्याय दिने, त्यति मात्र होइन जो चाहिँ अभिभावक हो उनीहरू भनेको के भने प्रधानमन्त्री, अब यस्ता ठुल्ठुला मान्छे, राष्ट्रका सांसदहरू, अब यिनीहरू भनेको के हो? अभिभावक हो। तर अभिभावक भनेको कसको? सबैको हो। तर एउटा अभिभावक कुनै निमुखाको पनि हुनु पर्यो, दलितको पनि हुनु पर्यो, जनजातिको पनि हुनु पर्यो, गरिबको पनि हुनु पर्यो, मधेसी अल्पसङ्ख्यक पिछेडाको सबैको हुनु पर्यो। तर सबै वर्गको हुनु पर्यो। त्यसले गर्दाखेरि सबै जातको हुनु पर्यो, सबै धर्मको हुनु पर्यो, सबैलाई समेट्नु पर्यो। जस्तै एउटा उदाहरणको लागि एउटा छोराछोरी हुन्छ, कोही सानो हुन्छ, कोही अल्गो हुन्छ, कोही होचो हुन्छ, तर आमा बाबुको लागि छोराछोरी भनेको समान हो। त्यस्तै एउटा नेता भनेको, एउटा तपाईँको जनप्रतिनिधि भनेको मुलुककै अभिभावक हो। तर यो मुलुकमा त्यस्तो हुँदैन। यो मुलुकमा एउटा चाहिँ आफ्ना नजिकका आसेपासेले जे गर्दा पनि हुने, भ्रष्टाचार गर्दा पनि हुने, आफ्नो मान्छेले जे गर्दा पनि हुने, आफ्नो पार्टीले जे गर्दा पनि हुँदा, घुस खाँदा पनि हुने, मान्छे मार्दा पनि हुने, जे गर्दा पनि हुने, उसले कहिले न्याय पाउने त? त्यसैको विरुद्धमा पनि म जहिले कुलमान घिसिङको विरुद्ध भनेको एउटा सानोमा उहाँ एउटा राष्ट्रप्रेमी, शक्ति कम भएको मान्छे, कर्मचारीको पक्षमा हामी लागेको हो। त्यसैले गर्दा अहिले ठुलो मान्छेले आह्वान गर्यो भने, ठुलो मान्छेले सर्कुलर जारी गर्यो भने उसका पार्टीका मान्छेहरूले तपाईँको हरेक चिज एक्सन गर्छ। तर कुलमानको कसले गरिदिने त एक्सन? अब एउटा राष्ट्रप्रेमी, एउटा कर्मचारी हो। त्यस्ता मान्छेलाई हामीले पुरस्कृत गर्नुपर्ने कि दण्डित गर्नुपर्ने हो? त्यसले गर्दा यो झुट्टा मुद्दा रमेश खरेल जो भाइरल हुनुको लागि हो या चाहिँ तपाईँको कसैको डिजाइनमा हो, उसले तुरुन्त यो बन्द गर्नुपर्छ। हामीले यस्ता यो कुराहरूलाई निमिट्यान्न गऱ्यौँ न भनेदेखि र यो देशको सरकारले निमिट्यान्न गरेर भनेदेखि यो मुलुकमा तपाईँको बङ्गलादेशको जस्तो शेख हसिनालाई जसरी तपाईँको पदच्युत गरे, यो देशको जनताले त्यसरी गर्छ। किनभने हिजोको यो युग होइन, हिजो जे गर्दा पनि हुन्थ्यो, जसलाई तपाईँको विभेद गर्दा पनि हुन्थ्यो, जुन जातिलाई, जुन थरीलाई, जुन वर्णलाई, जुन लिङ्गलाई, जुन वर्गलाई। तर आज यो मुलुक किनभनेदेखि शिक्षित भइसकेको छ। त्यसैले गर्दा म अरू के भन्छु भने यो देशका ठुला सत्तामा बस्ने नेताहरूले पनि त्यो कुलमान घिसिङको विषयमा किन एक शब्द बोल्नुहुन्न? के उहाँले चाहिँ लोड सेडिङ नगर्दाखेरि के एउटा अशोक अविरल राई अनि 2-4 जना मान्छे, राष्ट्रका सांसदहरू,
के एउटा अशोक अविरल राई अनि 2-4जना मान्छेले सब मात्रै बत्ती पाउने हो कि उहाँहरूको घरमा पनि तपाईँको बत्ती आउँछ? तर नेपालको विधान चाहिँ यो छ, नेपालको विधि यो छ कि ठुला नेताहरूको घरमा त साँच्चै भनौँ भने पानी पनि 24 घन्टा गएको देख्छु म, बत्ती पनि 24 घन्टा गएको देख्छु। त्यसैले होला उहाँहरू चुप बस्नुभएको, नत्र भनेदेखि राष्ट्र प्रेमी र एउटा इमान्दार प्रतिष्ठित कर्मचारीले न्याय पाउनुपर्छ। त्यसले गर्दाखेरि न्याय पाउनुपर्छ। त्यसले गर्दाखेरि अब अरू कुरा म केही जान्दिनँ। त्यस्ताको पक्षमा जहिले पनि हामी लाग्नुपर्छ। अब लागेन भने के हुन्छ त भनेर भन्दाखेरि अब जहिले पनि यो मुलुकमा अन्याय हुन्छ। त्यसले गर्दाखेरि यो विधिको शासन भएको देश भन्छ, लोकतान्त्रिक देश भन्छ। तर यहाँ हेर्दा चाहिँ तपाईँको फक्रोतन्त्र, नातावाद, कृपावाद, पार्टीगत यस्ता यो भ्रष्टाचार मुक्त देश बनाउन र यी सबै कुरा मैले भनेको कुरा मुक्त गराउनुको लागि हामीले र एक भएर लाग्नुपर्छ। र राष्ट्रका नेताहरू जबसम्म ठुलाहरू सप्रिँदैन यो मुलुकको दुर्दशा फेरि त्यही अवस्थामा पुग्छ बङ्गलादेशको। त्यसैले अरू धेरै म कुरा गर्न चाहन्न। कुलमान घिसिङ तुरुन्त उहाँको चाहिँ त्यो मुद्दा फिर्ता हुनुपर्छ भन्दै म अशोक अविरल राई 2 शब्द अन्त गर्छु। धन्यवाद। ल यहाँ हाम्रो अशोक अविरलजी हुनुहुन्छ। ल राष्ट्रप्रेमी कुलमान घिसिङलाई न्याय, भ्रष्टाचारी झुट मुद्दा फिर्ता गर, कुलमान घिसिङ जिन्दाबाद भनेर लेख्नु भएको छ भने यहाँ चाहिँ षड्यन्त्रकारी मुर्दाबाद, कुलमान घिसिङ जिन्दाबाद। ओके, के छ दाइ तपाईँहरू आज यसरी कति दिन हो आज तपाईँहरूको यो? हाम्रो चौथो दिन हो हजुर पत्रकार थियो। त्यसले गर्दाखेरि अब पहिलो दिन चाहिँ म मात्रै थिएँ। अँ अनि यो चाहिँ कहिलेकाहीँ यो अब म सङ्घीय सांसदको प्रत्याशी अशोक अविरल राई कलेजमा पढाएको होइन। अब मैले अब राम्रो मत ल्याएको, त्यसले गर्दा अब मैले नै यहाँ चाहिँ धेरै आह्वान गरेँ भने भोलि अनियन्त्रित हुन्छ भनेर हजुर हजुर बिस्तारै बिस्तारै अब 1जनादेखि पहिले 4जना, 5जना, 6जना, 7जना, 10जनासम्म भइरहेको छु अहिले। अलिकति यसलाई स्पिड दिने हो कि भनेर चाहिँ आज मेरो सोचाइमा म चाहिँ लागेको छु। तपाईँहरूको खास यो बस्नुको उद्देश्य चाहिँ के हो अलिकति भनिदिनुहोस् न। होइन, यो बस्नुको चाहिँ अब अभियन्ताले, नेताले, समाजसेवीले, राष्ट्रप्रेमीले चाहिँ एउटा सही कुराको पछाडि हामी हिँड्ने हो। त्यसले गर्दाखेरि कुलमान घिसिङले आज अब बत्ती चाहिँ तपाईँको 24 घन्टा हामीलाई प्रदान गरेको छ। किनभने एक समय 18 घन्टा लोड सेडिङ थियो। हजुर हजुर, एक समय चाहिँ 18 घन्टा लोड सेडिङ थियो। त्यसले गर्दाखेरि अब उहाँ आएपछि अब सबैलाई नेपालभरि बत्ती पाउनु, उहाँ नहुनु बित्तिकै नहुनु। अनि यो कस्तो विधामा न फेरि यो मुलुकमा कति तपाईँको चाहिँ यो भ्रष्टाचार छ, हरेक छ दुनियाँ तपाईँको भइरहेको छ। तर अरूलाई मुद्दा नलाग्नु, उही राष्ट्रप्रेमीलाई लाग्नु भनेपछि यो त न्याय हराएको देश हो। त्यसले गर्दा आज किन अरूले नबोल्ने? आज अशोक अविरल राईले नै बोल्नुपर्ने, भीमबहादुरले नै बोल्नुपर्ने, तारा शेर्माले नै बोल्नुपर्ने कुरो के हो त भन्दाखेरि आज मान्छेहरू कस्तो भनेदेखि एउटा कुलमान घिसिङको त केही छैन, न पार्टी छ, हेलो सर आउनु न, अनि न के छ। अनि त्यसले गर्दाखेरि अब सोझो साझो मान्छे, पावर नभएको मान्छेलाई कोही नबोलिदिने, अन्यायमा पर्नु, म बोल्छु यसको विरुद्धमा भनेर चाहिँ हामीले थालेको हो। त्यसले गर्दा उहाँले, राष्ट्रप्रेमीले न्याय पाउनुपर्छ, उहाँको झुट्टा मुद्दा चाहिँ सरासर खारेज हुनुपर्छ भन्ने हाम्रो धारणा हो। तपाईँहरूको धारणा हो भनेपछि अब यो तपाईँहरूको यो आन्दोलन कति दिनसम्म रहिरहने हो कि के छ त? अब अहिले बर्खा मास छ। हजुर, अब हाम्रो आन्दोलन चाहिँ अहिले डेली आएको छ। तर अलिकति यसलाई साप्ताहिक गरौँ कि भन्ने सोच बनाएको छ बर्खा मासको बेला। त्यसले गर्दाखेरि अलिकति मान्छे कम जम्मा भए जस्तो पनि मलाई महसुस भइरहेको छ। नमस्कार पत्रकारजी। त्यसले गर्दा आज कति गते? आज भनेको के बार भन्नु? 6-7 गते, 5 गते। आज 5 गते के बार हो? आज 5 गते बुधबार। अब अर्को बुधबार ठ्याक्कै यही समयमा अलिकति हामीले सार्यौँ। किनभनेदेखि यहाँ यो चाहिँ बुधबार बेलुकाको
बेलुकाको 3 बजे अह। 3:30 बजेतिर राखेर अब यो एक किसिम साङ्केतिक अब आंशिक रूपमा चाहिँ यसलाई अगाडि बढाउने हामीले प्रयत्न गरेका छौँ। किन किनभने वास्तवमा कुलमान जस्तो जो तपाईँले भनेकै आधारमा भन्ने हो भने पनि हजुर कुलमान एउटा यो देशको उज्यालोको एउटा प्रतिबिम्ब हो हजुर होइन। हिजो जनताले खेपेको शास्तिबाट मुक्त गराउने कुलमानलाई नै मुद्दा हाल्नुपर्ने के रिसिभी हो जस्तो लाग्छ खरेलको? रमेश खरेलको खरेलको 2टा रिसिभी, एउटा चाहिँ त्यो डिजाइन हो र पहिलो रिसिभी भनेको ऊ भाइरल हुनु, ठुलो मान्छेलाई गरोस् भने ए भनेपछि रमेश खरेल परिचालितै हो त्यो पनि परिचालित भाइरल स्वचालित होइन। स्वचालित होइन, किनभने ऊ भाइरल हुने एउटा उसको उद्देश्य। किनभने त्यत्रो ठुल्ठुलो काण्ड, घुस काण्ड, ठुल्ठुलो तपाईँको वाइबाडी काण्ड, एनसिएल काण्ड, धमिजा काण्ड, यस्ता काण्डै यो देशमा छ नि त। नेपालीलाई भुटानी शरणार्थी बनाउने काण्ड, बालुवार त्यस्तालाई चाहिँ मुद्दा नहाल्ने अनि बिचारा एउटा 24 घन्टा लोड सेडिङ गर्ने मान्छेलाई चाहिँ मुद्दा हाल्ने अनि त्यो एउटा भाइरल हुनुलाई। दोस्रो कुरा चाहिँ अरूले चाहिँ के भने यो भ्रष्टाचार गर्नु पाइएन, अब भ्रष्टाचार गर्नु नपाएपछि लु यसलाई चाहिँ सिद्ध्याइदिउँ न त, अब बाँडी खानु पाइएन अब भनेर अरूले पनि उसलाई लाएको हुनसक्छ। त्यसले गर्दा 2टा कारणले गर्दाखेरि यो कुलमानलाई नभए के को सिद्ध्याउनु त, राष्ट्रप्रेमी मान्छेलाई, विकास गर्ने मान्छेलाई ऊ कुनै पदमा पनि छैन, शक्तिमा पनि छैन। एउटा कर्मचारीको हैसियतले उहाँले जनतालाई खुसी पार्नु होइन हो। अनि अर्को राजनीतिक षड्यन्त्र चाहिँ ठुलो राजनीतिक दलहरूले उसलाई चाहिँ भोलि यो प्रधानमन्त्री हुन्छ कि राष्ट्रपति हुन्छ कि यसलाई मुद्दा देऊ न भनेर पनि हुनसक्छ मेरो विचारमा। त्यसले गर्दा हामीले जहिले पनि अन्यायको विरुद्धमा अनि सोझो साझाको विरुद्धमा, न्यायप्रेमीको विरुद्धमा हामीले बोलिदिनुपर्छ र उसको हामी पछाडि हुनुपर्छ, कोही हुँदैन उसको त। त्यसले गर्दा यो अशोक अविरल राई, भीम महादेन, हाम्रो तारा शेर्मा लगायत सबै हामी यसमा उभिएको छौँ। अरू पनि साथीहरू हुनुहुन्छ, हिजो आज आउनु भएन, लीला बुढाथोकी भन्ने, अनि हाम्रो अर्को अभियन्ता धनकुमार राई, कहीँ बसेर उहाँहरू पनि हुनुहुन्छ। त्यो तरिकाले चाहिँ तपाईँले गरिराख्नु भएको छ हजुर। भनेपछि आज चाहिँ तपाईँहरूको साङ्केतिक रूपमा भानुचोकमा तपाईँहरू हजुर यो हामीले साङ्केतिक नै हो, किनभनेदेखि अब धेरै पनि खबर गरिएको छैन। किनभने धेरै यहाँ माइक बजाउनु यहाँ सकिँदैन, सकिन्छ नि त, यहाँ माइक बजाउनु सकिन्छ, यहाँ तपाईँको मान्छे जम्मा गर्न सकिन्छ। किन चाहिँ गरिएन भन्दा यसले भोलि गएर ठुलो रूप नल्याओस् तर विरोध पनि जाओस्। त्यहाँका ठुला या हाम्रो चाहिँ सरकारमा बस्ने मन्त्रीहरू, यी नेताहरूको कानमा पुगोस्। अब यस्तो काम गर्यो भने नेताहरूलाई तपाईँको अर्को 84मा 0 खाइदिने अब जनता यस्तो भइसकेको छ, एकदम शिक्षित चेतनशील। एउटा सानो स्पिच दिनु न आफ्नो माइक। मलाई यो अचम्मै लागेको कुरा चाहिँ के छ भने हाम्रो कुलमान घिसिङजीलाई यति ठुलो आरोप किन लगाइरहेको नि त यो चाहिँ देशभरि नेता भएको। कुलमान घिसिङ जस्तो मान्छेले आज के चाहिँ उहाँले चाहिँ भ्रष्टाचार गरेको छ र यति ठुलो आरोप लगाइरहेको छ, यति ठुलो चाहिँ अपराध चाहिँ उहाँमाथि चाहिँ खनिरहेछ। उहाँले के भ्रष्टाचार गरेको छ? के 100 केजी सुन काण्डमा भ्रष्टाचार गरेको छ कि उहाँले चाहिँ व्हाइट बडी काण्डमा चाहिँ भ्रष्टाचार गरेको छ? उहाँले चाहिँ शीतल दिवसमा चाहिँ भ्रष्टाचार गरेको छ कि उहाँले चाहिँ हुँदै एनसिएल काण्डमा चाहिँ भ्रष्टाचार गरेको छ कि हुँदै आउँदाखेरि तपाईँको यो चाहिँ शरणार्थी मानव बेचबिखन चाहिँ उसमा चाहिँ भ्रष्टाचार गरेको छ कि किन यति ठुलो अराजक तरिकाले चाहिँ उहाँमाथि चाहिँ खनिएको छन्? यो अचम्म लाग्दो कुरा छ कि उहाँको बिना प्रमाण यति ठुलो आरोप लगाउनु त यो त सराहना अपराध हो नि त। यसैले उहाँको कार्यकालभन्दा अगाडि यति ठुलो, यति धेरै लामो समयसम्म चाहिँ लोड सेडिङ अन्धकारमा बस्नु परेको छ। हामी नै बसेका हौँ, हामीले नै भोगेका हौँ। जब चाहिँ उहाँको चाहिँ कार्यकाल आएर चाहिँ उहाँले चाहिँ जनता र यो देश, यो मुलुकको लागि चाहिँ उहाँले उज्यालोतर्फ चाहिँ लैजाँदाखेरि उहाँलाई माथि चाहिँ यति ठुलो आरोप, यति ठुलो चाहिँ षड्यन्त्र
गर्नलाई गर्नु दिनुहोस् न, गर्नेलाई गर्नु दिनुहोस्, राम्रो तरिकाले गर्नुहोस्। उहाँहरू चाहिँ नि गर्नु पनि चाहनुहुन्न, गर्नेलाई गर्नु पनि दिनुहुन्न। उहाँहरू जस्तै चाहिँ भ्रष्टाचार गर्ने मान्छेले मात्रै यहाँ चाहिँ नि नियुक्ति गराउने के यो देशको जनताहरू चाहिँ हामी चाहिँ के सधैँभरि उनीहरूको चाहिँ नि अन्धकारमै मात्रै रहिरहनु पर्यो? उनीहरूको चाहिँ यो के भन्ने त्यही हुने। उनीहरूले यत्रो चाहिँ काण्ड मचाएछन्, यत्रो चाहिँ भ्रष्टाचार गरेका छन्। यो उनीहरूको चाहिँ काण्ड भ्रष्टाचारमा चाहिँ आइलाग्यो भने उहाँहरू चाहिँ त्यही चुप मै चुप हुने। अनि उनीहरू चाहिँ रातारात चाहिँ संविधान चेन्ज गर्ने, उनीहरू रातारात अध्यादेश ल्याउने, रातारात मन्त्री चेन्ज गर्ने। अनि जब एउटा चाहिँ सर्वसाधारण एउटा चाहिँ तामाङको छोरो, जनजातिको है, जनजातिको तामाङको छोरो फुलमान घिसिङ चाहिँ आज यो हाम्रो चाहिँ प्राधिकरणमा चाहिँ नियुक्ति हुँदाखेरि यति ठुलो चाहिँ उहाँ षड्यन्त्र गर्नेलाई गर्नु दिनुहोस्, राम्रो गर्नु दिनुहोस्। तपाईँहरूले यसरी चाहिँ खैलो नखन्नुहोस्। देशले आज उहाँले चाहिँ यति ठुलो चाहिँ क्रियाशीलता, लगनशीलता र यति ठुलो योगदान दिनुभएको छ। उहाँ जस्तो मान्छे त यो देशले खोजिरहेको छ, खोजिया हो। उहाँ जस्तो मान्छेलाई यस्तो चाहिँ ठुलो आरोपमा चाहिँ लगाउनु तपाईँहरूको ठुलो गल्ती हो। र अझै पनि हाम्रो कुलमान घिसिङजीलाई चाहिँ उहाँलाई यसरी चाहिँ तपाईँको यो लागेको मुखमाथि लागेको यो आरोप फिर्ता भएन भने अब नेताहरूले दिन सुरु गन्ती गर्दै बस्दा हुन्छ। यो 84 साल धेरै आउनु छैन, लगभग 400 साढे 400 दिन होला। यो 84लाई चाहिँ अम्ल भाँचेर चाहिँ बस्दा हुन्छ। अब यतिको मान्छेलाई, यति चाहिँ लगनशीलता गर्ने मान्छे, यति जनताभित्र चाहिँ भिजेको मान्छेलाई तपाईँहरूले चाहिँ यसरी खैलो नखन्नुहोस्। तपाईँ उहाँ कुलमान घिसिङको चाहिँ गर्नुभयो। तपाईँ चाहिँ यहाँ हाम्रो चाहिँ धरान नगरपालिकाको चाहिँ मेयर हर्का साम्पाङजीलाई पनि यसै गर्नुहुन्छ। अब त्यो चाहिँ मरिसेको छोरा चाहिँ बालन शाहलाई पनि यसै गर्नुहुन्छ। अनि यहाँ चाहिँ कसले चाहिँ गर्ने? यो देशमा कसले गर्ने हो? तपाईँहरू जस्तै मात्रै चाहिँ यो भ्रष्टाचार यो चाहिँ चोर्नु हुनुपर्ने। उहाँले गर्नु दिनुहोस्, राम्रो गर्नु दिनुहोस्। जनताको चाहिँ मनोभावनामाथि खेलबाड नगर्नुहोस् तपाईँहरू। अब भन्दै मैले चाहिँ यसरी नै भने। तपाईँले भन्दै गर्दाखेरि पार्टीका नेताहरूलाई दोष दिनुभयो। हजुर, तर कुलमान घिसिङलाई मुद्दा हाल्ने त पार्टीको नेता होइन नि त, रमेश खरेल पूर्व डिआइजी एसएसपी हो नि त। हो, यो रमेश खरेलजीलाई उहाँ पनि कुनै पार्टीकै चाहिँ तपाईँको चाहिँ जसले कार्यकर्तै हो। हिजो उहाँ चाहिँ पूर्व डिआइजी हुँदाखेरि पो उहाँ चाहिँ पदमा हुनुहुन्थ्यो त। उहाँलाई कसै त्यो चाहिँ कुनै पार्टीको चाहिँ त्यस्तो नआइकन त उहाँले त सिधै चाहिँ उहाँलाई त त्यसरी भ्रष्टाचारमा चाहिँ हाल्नु त भनेपछि पूर्व डिआइजी रमेश खरेल पनि पार्टीको कार्यकर्तै हो। कार्यकर्तै हो। कुन पार्टीको? यो सक्छ एमालेकै कार्यकर्ता हुनुपर्छ उहाँ। भनेपछि केपी ओलीकै निर्देशनमा उहाँले त्यो काम गरेको हुनुपर्छ, नत्र भने उहाँको आँटै आउँदैन। किन यस्तो सोझो चाहिँ मान्छेमाथि चाहिँ यत्रो चाहिँ भ्रष्टाचारको चाहिँ आरोप लाउने त उहाँको त हिम्मतै हुँदैन थियो नि त। उहाँलाई माथि चाहिँ फोकस दिने व्याखोस नभए त मान्छेले त हुँदैन। जस्तै यहाँ चाहिँ तपाईँको हिजो अस्ति भर्खरै चाहिँ यहाँ हाम्रो सञ्जिता धमलाजीलाई हेरौँ। अब यत्रो चाहिँ यहाँ हर्का सम्पाङ चाहिँ मेयर साहबदेखि लिएर चाहिँ यहाँको चाहिँ अब अन्य मान्छेहरू चाहिँ चेलीबेटीहरूदेखि लिएर यहाँ चाहिँ दुनियाँलाई चाहिँ यसो ठुलो आरोप लगाएको। उहाँको पनि त त्यस्तै त होला नि, होइन? भनेपछि रमेश खरेल पनि परिचालितै हो। परिचालितै हो, विवेकले होइन, परिचालितै हो। अरूको निर्देशनमा, अरूको डिजाइनमा उहाँले कुलमान विरुद्ध त्यो झुटो आरोप लगाएर मुद्दा हालेको हो। तैँले यसो गर्नु पर्यो यसलाई। अब यसलाई चाहिँ यता आउनु त तपाईँ बोल्नु नेपाली भ्रष्टाचार विरुद्ध महाअभियान मैले चलाएर हिँडेको एउटा महिला हो, होइन? सम्पूर्ण नमस्ते, मेरो नाम तारा शर्मा श्रेष्ठ हो। म अभियान त हो, होइन? पहिला मैले 6 वर्ष अभियान चलाएर हिँडेको मान्छे हो। म अहिले चुप लागेर घरमा बस्छु, किनकि रमेश खरेल उहाँसँग नि हामी हिँडेको, सँगै सहकार्य गरेर हिँडेको। लास्टमा उहाँ हामीबाट टाढेर जानुभयो, रविसँग जानुभयो र रविको उयसबाट उठ्नुभयो। तर उहाँले हाम्रो कुलमान घिसिङलाई मुद्दा हाल्नुभएको छ। त्यो के झुटा मुद्दा हो या के हो, होइन? यदि झुटा हो भने तपाईँले तुरुन्तै फिर्ता लिनु होला। नभए हामीले पहिला जसरी आन्दोलन गऱ्यो माइती घर मण्डलमा आएर हामीले यहाँ धरानदेखि आएर हामीले गरेको थियौँ, हामी त्यही पनि गर्न तयार छौँ है।
तर यदि हाम्रो इमान घिसिङले यदि गलत गरेछ उहाँले यदि भ्रष्टाचारै गर्नुभएको छ भने उहाँले सजाय पाउनुपर्छ र यदि होइन भने उहाँले चाहिँ न्याय पाउनै पर्छ। तर रमेश खरेलज्यू त हजुरले यसो गर्नु नहुने थियो। तपाईँ पनि हामीसँगै सहकार्य गरेर हिँडेको मान्छे हो, तपाईँसँगले हामी 2-3 वर्षसँगै हिँडेको मान्छे हो, तर तपाईँले यस्तो गर्नु मिल्दैन थियो है। यही हो मेरो चाहिँ भन्न मेरो सन्देश यही छ। किनकि तपाईँलाई अझै पनि म सम्मानै गर्छु, तर तपाईँले हामीलाई छोडेर तपाईँ राष्ट्रसभामा जानुभयो, के पाउनलाई जानुभयो। तर पहिले रमेश खरेल कुन पार्टीमा हुनुहुन्थ्यो? पार्टी हुनुहुन्न थियो, उहाँ पनि अभियान नै हुन्थ्यो। अभियानता भएरै हामी हिँडेको मान्छे हो। तर लास्टमा हामीलाई म ज्ञानेश साईको टिम हो, सिधै कुरा मैले नडाडी भन्दाखेरि लास्टमा हामीलाई छोडेर उहाँ जानुभएको। उहाँले त समानुपातिकमा उम्मेदवारको टिकट दिन्छु भनेर 10 लाख लिनुभयो भन्ने आरोप छ नि उहाँलाई, के छ? अब त्यो चाहिँ उहाँले नै जान्नु पर्यो। अब हामीलाई त्यो चाहिँ थाहा भएन, उहाँले नै सोध्नुहोस्, उहाँलाई त्यस्तो गर्ने खालको मान्छे हो रमेश खरेल? त्यसरी पैसाको लागि जे पनि गर्ने? उहाँले भन्न सकिन्न। उहाँको नियत एकछिनमा किनभने उहाँको मन एकछिनमा बदलिन्छ। किनकि पहिला हामीसँग थियो त, पछिबाट रविसँग गयो त, त्यस्तो मान्छे कसरी विश्वास गर्ने? भनेपछि त्यस्तो त्यो नराम्रो काम पैसाको लागि जे पनि गर्न सक्ने खालकै व्यक्ति रहेछ होइन त? सक्नुहुन्छ या सक्नुहुन्छ। अनि उ बेला त्यो डिआइजी हुँदाखेरि त फाउराहरूलाई म ठिक पार्छु भन्दै चाहिँ किन राजीनामा दिनुभयो त? होइन, अनि फेरि उहाँलाई के आरोप छ नि गुन्डाहरूसँग घुस खाएर छोडिदिएको भन्ने पनि आरोप छ। के जस्तो लाग्छ तपाईँलाई? त्यो जे थियो त्यही भयो नि। उहाँ आज सक्षम हुनुभएको अहिलेसम्म उहाँ डिआइजीको पद किन छोडेर जानुहुन्थ्यो? उहाँले त्यो छोड्ने बाध्य भयो नि त। प्रहरी प्रमुख हुनुहुन्थ्यो होला होइन? हजुर, अहिलेसम्म उहाँले त्यही गरेर अहिले डिआइजी मात्रै होइन, उहाँले अरू पनि पदहरू लिनुहुन्थ्यो होला। तर उहाँले त्यो भित्र किनकि उहाँको षड्यन्त्र भयो त, उहाँ बाहिर गलत गरेको कारणले मतलब उहाँले राजीनामा दिनु पर्यो भन्ने तपाईँको मेरो चाहिँ आफ्नो ल। हस्, धन्यवाद।